किन पुरा सज्जन आज त ल है हामी चाहिँ अब इक्जाम दिन लाइभ नपढिकन एउटा पनि नपढिकन पेन ल्याउँछ किन पेन किन ल्याउँला कि उसले पेन पनि बिर्सिहाले सब्जेक्ट चाहिँ के हो कि ल है गाइस हामी चाहिँ इक्जाम दिएर निस्किसकेका छौँ अभिषेकको यो पेपर खोजिदियो जुन भक्कर चिर चोर लाग्यो मेरो पनि कपी खोजिदियो तल बनाइदिनु भयो म्यामले यस्तो छ बर्बाद छ अब चिया सिया हान्न जाऊँ अब टेन्सन बढ्यो टेन्सन बढिरहेको छ है हामी नास्ता सास्ता खाएर आइसकेका छौँ अगाडिको प्राप्तहरू हिँड्दा छन् नास्ता खाने हाम्रो कलेजको नास्ता खाने टाइम पनि भयो यो चाहिँ हाम्रो जिल्ला अदालत हो लग्न पढ्ने सड्ने हुन्छ पढेसके सर यो चाहिँ जिल्ला अदालत है जिल्ला अदालत हवस् केही मुद्दा परेमा यहीँ आउनुपर्ने हुन्छ तिमीहरू सबै दाङका बासीहरू ल प्लेन प्लेन उडा प्लेन कहाँ गयो गालामा धसार्नै पर्ने हुन्छ फेरि नत्र नउर्न सक्छ ल हामी चाहिँ भाइरल रोड हिँडेका छौँ यो अगाडि यस्तरी पो त यस्तरी हुन्छ भाइरल रुख हो यो चाहिँ गर्मीको सिजनमा धेरै फुलहरू फलेर टक्क तल तल झर्या हुन्छन् भमराहरू भमराहरू फुल फुलहरू गुलाबमा टक्क बस्ने भमराहरू आएको हुन्छन् यहाँ बसेर नाचे हुन्छन् टिकटक सिकटक बनाएको हुन्छन् भमरालाई आँखा लाउने काँडाहरू पनि अब भोलि इक्जाम छ भोलि इक्जामको घर गएर तयारी गर्नुपर्ने हुन्छ यसो एक लट सुतेर गएर सुतिदिन्छु भन्दा अब काम छैन हाम्रो मिसले चाहिँ आज धोका दिनुभयो नराम्रो धोका दिनुभयो कर लेख्ला थिएँ क्या मैले यार एउटा लेखे हुन्छ नि हेरेर अलिकति बुझे जस्तो भयो नि अँ त्यही मिलाएर लेखौँ भन्ने त हेर्न पनि पाइनँ क्या प्लान बी देखा न त प्लान ए सक्सेसफुल भएन भने प्लान बीमा आइदिनु होला तपाईँ मिस्टर मिसलाई टप्ने युट्युबर आइसकेको छ अब दाङमा धेरै छैन टप्नको लागि अब धेरै छ कि छैन ल मेरो बारेमा केही भन्दै अब मामा नेक्स्ट मिस्टर बिस्ट नेपाली भर्जन अफ नेपाली मिस्टर बिस्ट भन्न गइरहेको छ हाम्रो मामा ल सस्तो सस्तो फ्यान्सी चाहिएमा यो यहाँ आउनु होला यहाँ सस्तो फ्यान्सी लेखेको छ धेरै सस्तोमा पाइन सक्छ गाह्रो छैन तर पाइन सक्छ बिहान बिहान आशा फोकस पनि गर्दैन क्या छ बजी इक्जाम दिएर 7:30 बजी घर फर्किनु लाग्छौँ हामी धेरै सजिलो पेपर भएर एक डेढ घन्टामै अब के गर्नु एक घन्टामै हामी इक्जाम सिक्जाम भ्यायौँ नास्ता खाएर पनि घरको आधा बाटोसम्म पुगिसकेका छौँ हामी यस्तो ट्यालेन्टहरू आफ्नो ल जापानहरू पढ्नेमा चाहिँ यो सर्टर खालि है ल रतन कार्की हिँडी रतन कार्की जापान यहीँ यहीँ पढेर जा हुन सक्छ कुन कलेजको ड्रेस हो यो मायर कलेजको हो र कस्तो किन आज दिन्छन् के गर्नु राम्रो मान्छे त त्यस्तै हो तर के गर्नु होइन अब राम्रो मान्छे छौँ हामी होइन मुस्कुराउनु स्वाभाविक हो टोलै अब हामी बसेर टोलै राम्रो भएको छ मान्छेहरू पनि राम्रो राम्रो भएर हुन्छ अनि त्यही हो हामी चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँ कसैले चिन्छन् होला हामी चाहिँ यहाँ के अरे अमिलो चर्ना हो तिमी पहिला पहिला हाम्रो लिडर विषम भन्ने हुनुहुन्थ्यो अब उहाँले ब्लग हेर्नु चाहिँ हाम्रो सन्तोष साउट आउट टु अल द चोर अफ शान्ति सुधा के गर्नु अर्को चोरी हो प्लान बनाएर कपीमा प्लान बनाएर लिची चोर्ने मेमोरिज नै मेमोरिज भरिया छ यो ठाउँमा चाहिँ अब हामी पछि गएर आफ्नो छोराछोरीलाई कहानी सुन्न सक्छौँ नातिहरूलाई हेर तेरो बाजेले के गरिदियो भनेर यस्तो सपाया यसमा चाहिँ नकम्ती पनि 100K लाइक त आउनै पर्ने हुन्छ हामी चाहिँ अब अभिषेकको टोलमा छिरिसकेका छौँ यहाँ चाहिँ अलि सभ्य भएर बोल्छ यो चाहिँ मेरो त के बाल भइ गएर कसले चिन्छ र मलाई यो दुइटा घर बाहेक कसैले चिन्दैन मलाई अब यो दुइटा घर मेन मलाई चिन्ने भनेको यो फेमस रजौरी डेरी भने अभिषेकले दुध किन्न आउने पसलले यो दुध
हामीले बु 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 भन्छौँ यही रजौरी देवीको बु खाएर हामी धेरै बु बु गर्ने फ्यान भएको मलाई पनि पहिला दुध चाहिँ मन पर्दैन थियो जब रजौरी डेरीको दुध खाएँ त्यसपछि मलाई पनि हो बुबुलाई मेरो भेनालाई मैले यहीँको लोकेसन दिएको छु मलाई यहीँदेखि अब किडन्याप गर्नेवाला छन् मलाई चाहिँ बुद्धि गरेको सबभन्दा फेमस होटल यही हो सब पाइन्छ यो पसलमा चाहिँ सब सब प्रकाश भाइको अन्डा यो चाहिँ सक्दिन पर्यो के गर्ने यहीको मासु खाएर अभिषेक यत्रो अग्लो भएको प्रकाश भाइ तिम्रो केरा खै काँचा प्याज स्याज प्रकाश भाइले सुपथ मूल्यमा दिने गर्छ यहाँ केरा सेरा अन्डा सन्डा झन् धेरै सुपथ मूल्य हो यो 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 अन्डा खायो भने त पक्कै पनि त्यो हुन्छ होला यार मान्छेहरू पाँच दिनमा मोटाउँछ होला यार यो फाइटर पसलको मेन विशेषता भनेको केरा र अन्डा हो कि प्रकाश र केरा र अन्डा घोराई बजारभरिमा सबभन्दा फेमस अन्डा अन्डा फेमस भनेको प्रकाशले गर्दा प्रकाश अब टक्क लगाएर मेरो भ्लग आउँछ र युट्युबमा हेर्नु प्रकाश भाइको मास्क लगायो भने त फेरि कोरोना नै भाग्छ अरे त प्रकाशको अन्डा केरा र कट्टु हो एकदम प्रकाश भाइको कट्टु लगायो भने कस्तो होला कि मास्क त्यो पुरा कहाँ जिक्स के छ दोस्त आउनु पर्यो के यार कत्रो इभेन्ट छ आज यार कन्सर्ट चलिरहेको छ यार हेर्न यहाँ कन्सर्ट शान्तिनु इभेन्ट छ आइज नि त एकछिन यहाँ यहाँ त्यो टन्नै छन् आज आउँदैछन् सबै ए आइज पचास साठीजना होला नि अब आउनेवाला चाहिँ एकछिनमा हाम्रो मेन के अरे होइन मेन क्यारेक्टर त्यसपछि बनाउनु पर्छ भ्लग अब एकछिन यहाँ कम्पिटिसन पनि चल्न सक्छ उसो अरे प्रकाशको अन्डा ताकतिलो स्टेमिना दिने कि सन्तोषको भनेर अहिले भाइ गए ल साथ युट्युबमा हेर्नु मेरो भ्लग हामी चाहिँ अब दोकान भाग्नेवाला छौँ यहाँदेखि हिँड जानु सिधै के गर्नु अब यस्तो छ अब यहाँदेखि पसल सुसल जाने त्यसपछि रमाइलो गर्ने उतै गएर भोलि पनि इक्जाम छ अहिले सोध्न पर्छ इक्जाम थाहा छैन ओहो डनायो मानाकासी सिनेमा हलो थियो नेपालगञ्जतिर जाने काठमाडौँ जानेतिर गाडी लाग्ने ठाउँ भयो छ यता गइदेखि अलिक अगाडि भएपछि हाम्रो आई पार्क आउने गर्छ यही आई पार्क फुटल्यान्ड सहिद गेट आयो कडा हो सहिद गेट अब केही पाँच मिनट पनि लाग्दैन तिन मिनटपछि हामी पसल पुग्नेवाला छ त्यसपछि ल हामी पसल आइपुगेका छौँ पसल खोलेका छौँ अब चाहिँ हामी म चाहिँ स्कुल ड्रेसमा छु हेर स्कुल ड्रेसमा अब चाहिँ चेन्ज गर्छु पछाडि गएर मेरो कपडा चाहिँ ल गाइस म चाहिँ कपडा सपडा फेरेर रेडी भइसकेका छु हेर्न सक्नुहुन्छ होइन म चाहिँ अघिसम्म ड्रेसको प्यान्टमा थिएँ अब चाहिँ अरू ड्रेसमा लगाइसकेको छु ल मैले चाहिँ अब यो पुरा स्पिकर बनाउन जानलाई छु हेर यो बिग्रिया छ अरे यो स्पिकर नयाँ स्पिकर हो तर बिग्रिया छ अरे म बनाउँछु हेर कस्तो बन्छ है बन्न त बनाउनु त जान्दैन त्यही पनि यसो खोलखाल पारौँ कस्तो बन्ने रहेछ बिग्रिन्छ कि बन्छ हेर नि लास्टमा है हेरौँ है त गाइज है इन्जिनियर सम्राट ओलीले अब केही चिज बनाउँदैछ है चिज ठिक कुरा रहेछ यसको चाहिँ यो ब्याट्री चाहिँ यो हो होइन यो हो ब्याट्री चाहिँ यो ब्याट्री चाहिँ ड्यामेज भएको रहेछ त्यसैले चाहिँ यो हाम्रो बल्ब हुन्छ नि बल्बको ब्याट्री निकालेर ल्याएको छु मैले यो बल्बको ब्याट्री यहाँ 15 वाट लेखेको छ नि यसमा हुन्छ ब्याट्री हुन्छ यो र यो सेम साइज रहेछ यसको मिल्ने रहेछ यो चाहिँ हालौँ है ल है गाइज मैले चाहिँ बनाएँ हेर यो चाहिँ यो यस्तरी यहाँ सोल्डिङ आइरन लगाएर बनाएको छु यो चाहिँ अब टेस्ट गर्दाखेरि बत्ती बल्ने भयो पावर बटनलाई
बत्ती पनि हाई लेखे चाहिँ अफ भयो अब यसलाई चाहिँ जोडा मर्मत गरौँ त्यसपछि यो बज्ने हुन्छ है लगाए यो चाहिँ अब हामीले बनाइसक्यौँ मेरामै यसको साउन्ड पनि क्वालिटी सुन्न कस्तो आइरहेछ होइन क्वालिटी पनि राम्रो आइरहेछ साउन्ड क्वालिटी पनि ठुलो पनि बज्ने रहेछ मैले सबै बनाइसकेर यो टेस्ट गरेको ल सबैजनाले हेर मेरो भाइलाई सेलिब्रिटी भाइ हो अब यहाँ मेरो भिडियोमा दुई चार शब्द बोल्न जाँदैछ मेरो भाइ ल ल घुम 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 यहाँ बोल के भन अब चस्मा सबको स्टाइल देखाइदिए न दुई चार स्टाइल पार भने खै त चस्मा लाएर के हो अब पार अनि अरू के डाइलग जाने छ सानो अलि बेस गरी बोल्न चस्मा लगाएर भन्न चस्मा लगाएर अलि यति म त सुन्दै सुन्दैनन् मान्छेले टाटा बाई बाई लभ यु अल Love you all. बाई बाई भन्यो खै त दुइटै हातले बाई बाई भन्यो अब यस्तो क्यामेरामा झ्याप्प पार ए महेन्सी होइन र पारा